सुन तस्करी बारे भर्खरै सीआईबीले गर्यो डरलाग्दो खुलासा। सुन तस्करीका मुख्य नायिके को हुन् त सब जानकारी। प्रतिनिधि सभा बैठकमा टोप बहादुर रायमाझी निलम्बनमा परेको जानकारी गराइयो। बलात्कार प्रयासको आरोपमा स्वास्थ्य प्रमुख सहित दुईजना पक्राउ। उत्तरखण्ड पहिरो अपडेट, बेपत्ता खोज्न कुकुर परिचालन। प्रधानमन्त्री प्रचण्ड र साउदी राजदूत बीच भेटवार्ता, के कुराकानी भयो त सब जानकारी। ललिता निवास प्रकरणमा थप पाँचजना नेता पक्राउ परे, को मन्त्री परे त सब जानकारी। धादिङमा 35 वर्षीय महिलामाथि धारिलो हतियार प्रहार। एकाएक रामकुमारी झाँक्रीले गरिन् यस्तो घोषणा, एकीकृत समाजवादीमा खैला बैला। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका 3 जना नेता पक्राउ, को परे त सब जानकारी। र बलात्कारको आरोपपछि महोत्तरीका व्यवसायी प्रहरी नियन्त्रणमा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, धादिङमा एक महिलामाथि धारिलो हतियार प्रहार भएको छ। बेलुका 4 बजे धादिङको खानियावास गाउँपालिका 4 दार्खाकी 35 वर्षीय अन्जु सिखडामाथि धारिलो हतियार प्रहार भएको हो। इलाका प्रहरी कार्यालय दोर्खाका प्रहरी सहायक निरीक्षक प्रसन्नी धर्मेन्द्र प्रसाद कुर्मीका अनुसार अन्जुको छिमेकी 30 वर्षीय सागर पौडेलले उनीमाथि धारिलो हतियार प्रहार गरेका थिए। पौडेललाई आज पक्राउ गरिएको कुर्मीले जानकारी दिए। प्रसन्नी कुर्मीका अनुसार सागर र अन्जु छिमेकी हुन्। घर नजिकैको बारीमा घाँस काट्न गएका रहेछन्। घाँस काट्न लगेको खुर्पाले महिलामाथि प्रहार गरेको रहेछ। प्रसन्नी कुर्मीले भने युवकले महिलाको हातमा 2 पटक र टाउकोमा 1 पटक खुर्पा प्रहार गरेको प्रसन्नी कुर्मीले भने। उनको हात र टाउकोमा गम्भीर चोट लागेको छ। गम्भीर घाइते अन्जुलाई हिजै काठमाडौँ स्थित ट्रमा सेन्टरमा लगिएको छ। पौडेललाई भाग्दै गरेको अवस्थामा घटनास्थलबाट केही पर पक्राउ गरिएको कुर्मीले जानकारी दिए। सामान्य सोधपुछका क्रममा उनले आफूसँग ठुलो स्वरले बोलेको कारण खुर्पाले हानेको बताएका छन्। प्रसन्नी कुर्मीका अनुसार पक्राउ परेका पौडेल यसअघि पनि आपराधिक गतिविधिमा संलग्न थिए। यस्तै प्राकृतिकको घटनामा जेल सजाय भोगेर उनी 4-5 महिना अघि मात्रै जेलबाट छुटेको कुर्मीले जानकारी दिए। उनलाई आज जिल्ला प्रहरी कार्यालय पठाइएको बताए। त्यस्तै दर्शकबिन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धान अधिकृत तोकिएका सिआइबी स्रोतले जानकारी दिएको छ। त्रिभुवन यानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन र साउनमा राजस्व अनुसन्धान विभागले सिना मङ्गलबाट बरामद गरेको थियो। सो प्रकरणमा राजस्व चुवाओटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले जानकारी दिएको छ। पक्राउ परेका 18 जना प्रहरीलाई बुझाएको थियो। प्रहरीले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिएको सिआइबीले भनेको छ। त्यस्तै दर्शकबिन, कपिल वस्तुमा महिला कर्मचारीमाथि बलात्कारको प्रयास गरेको आरोपमा स्वास्थ्य प्रमुखसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको आधारभूत स्वास्थ्य सेवा अस्पताल चनोटाका प्रमुख लेखनाथ पौडेल र शिवराज नगरपालिका 3 बस्ने भुवन पाण्डे पक्राउ परेका हुन्। उनीहरू दुवैजनालाई महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा पक्राउ गरिएको वडा प्रहरी कार्यालय चनोटाका प्रहरी निरीक्षक खगे शेखर
जङ मल्लले जानकारी दिए। साउन 12 गते राति ड्युटीमा खटिएका महिला कर्मचारीमाथि मदिरा सेवन गरी बलात्कारको प्रयास भएको भन्दै पीडित महिलाले परलीमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको परलीले जानकारी दिएको छ। पक्राउ परेका आरोपीलाई आजै म्याथप गरी कानुनी प्रक्रिया अगाडि बढाइने प्रहरी निरीक्षक मल्लले जानकारी दिनुभयो। शिवराज नगरपालिकाद्वारा सञ्चालित सो अस्पतालका प्रमुख पौडेललाई पक्राउ परे लगत्तै जिम्मेवारीबाट हटाइएको अस्पताल प्रशासनले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन मानव बेचबिखन तथा ओसार पसार मुद्दामा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। गोर्खा पालुङटार घर भई कास्की पोखरा महानगरपालिका आर सिर्जना चोकमा खाजाघर सञ्चालन गरी बस्ने 60 वर्षीय पार्वती काराखेतीलाई प्रहरीले पक्राउ गरेको हो। उनको होटलमा नाबालिका तथा महिलालाई ललाई फकाई वेटरको राम्रो काम लगाइदिन्छु भन्दै विभिन्न पल्लामा पारी बोलाई यौनजन्य क्रियाकलापमा लगाउने गरेको भन्ने सूचनाको आधारमा ओडा प्रहरी कार्यालय गोदाम बैदामबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत कास्कीबाट मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा 5 दिन म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन महोत्तरको बर्दीवासमा बलात्कार प्रयासको घटना सार्वजनिक भएको छ। पीडित युवतीले बर्दीवासका रबिन गौतम विरुद्ध बलात्कार प्रयास गरेको आरोपसहित इलाका प्रहरी कार्यालय उजुरी दिएपछि यो घटना सार्वजनिक भएको हो। गत साउन 16 पीडित युवतीले जाहेरी दिन साथ प्रहरीले आरोपित गौतमलाई अनुसन्धानको लागि पक्राउ गरेको थियो। उनै गौतमलाई 5 दिन हिरासतमा राखेर आइतबार जिल्ला अदालत महोत्तरीमा बुझाएको छ। पीडित भने कि युवती आरोपित गौतमको किराना पसलमा काम गर्ने गरेको थिइन्। पसलमा बसिरहेको बेला गौतमले बलात्कार प्रयास गरेको ती पीडितले पीडित युवतीको आरोप छ। उमेरले 17 वर्ष मात्र भएकी ती युवतीले काम गर्न लागेको 1 महिना मात्र भएको थियो। सुरुदेखि नजिक हुने र संवेदनशील अङ्गहरूमा छुने गर्दथे उनले भनिन्। युवतीको परिवारका अनुसार आरोपित भनिएका गौतमले गरेको यौन हरकतको विषयमा 15 गते थाहा भएको र 16 गते उजुरी दिएको जनाइएको छ। पैसाको लोभ देखाएर पटक पटक यौन प्रस्ताव पनि राख्दा रहेछन् पीडित युवतीका मामाले भने। हामीलाई पीडक रबिनले धम्काए पनि जे गर्न सक्छु गर भनेपछि हामी प्रहरीकोमा पुगेको उनले बताए। उनका अनुसार गत साउन 15 गते स्कुटर किनिदिन्छु भन्दै स्टोरमा सामान लिन गएको बेला जबरजस्ती गर्ने प्रयास गरेको पीडित युवतीले बताएकी छिन्। छोरीमाथि भएको अन्यायको लागि न्यायको लडाइँ लडिरहेको र न्याय दिलाइदिन पीडितका बुवाले अपिल गरेका छन्। युवतीमाथि गरिएका यौन हरकतको प्रमाण नष्ट गर्ने उद्देश्यले सिसिटिभी फुटेज फर्मेट गरेको पाइएको छ। प्रहरीले थप प्रमाण बटुल्न सिसिटिभीमा कैद भएको भिडियो चेक जाँच गर्न क्रममा डिलिट गरिएको पाइएको हो। अहिले गौतमको पसलमा भएको सिसिटिभीको ह्याड डिस्क प्रहरीले नियन्त्रणमा लिएको छ। ह्याड डिस्क रिकभरको प्रक्रियामा रहेको इलाका प्रहरीले जनाएको छ। यता आरोपित गौतमले भने आफ्नो काम गर्ने कर्मचारीलाई कुनै पनि यौनजन्य काम कार्य नगरेको प्रहरीलाई बयान दिएका छन्। विदेश जाने तर्खर गरेको र पैसाको लागि आफूलाई सुनियोजित रूपमा फसाइएको बयान दिएको प्रहरी स्रोतले बताएको छ। यद्यपि कसैलाई अन्याय नहुने गरी छानबिनलाई निष्कर्षमा पुर्याउने प्रहरीको भनाइ छ।